नमस्कार, यहाँहरूलाई माघे संक्रान्तिको धेरै धेरै शुभकामना। त्यही अवसरमा आज हामी तिलको लड्डु बनाउँदैछौँ। तिलका लड्डु बनाउन चाहिने सामग्रीहरू यस प्रकार छन्। सेतो तिल 3/4, कालो तिल 3/4, गुड 1 कप, 1 टेबल चम्चा घिउ, आधा चिया चम्चा सुकमेलको धुलो, 2 टेबल चम्चा पानी, तिल भुट्नको लागि प्यान तताउने। मैले सेतो तिल भुट्दैछु। मधुरो हिटमा तिल चलाइ भुट्ने। तिल भुटिन लाग्यो भने तिलको राम्रो बास्ना आउन थाल्छ। माघे संक्रान्तिमा धेरैको घरमा तिलको लड्डु, चाकु, तरुल, सक्खरखण्ड बनाइन्छ। 2-3 मिनेटमा तिल भुटिन्छ। त्यसै गरी कालो तिल पनि भुट्ने। तराईमा चिउरा भुजाको लड्डुलाई लाई भनिन्छ। बच्चादेखि बुढा सबैलाई यी परिकारहरू खान मनपर्छ। तिललाई भुटेर छेउ लगाउने र त्यही प्यानमा गुड राख्ने। गुड पकाउनलाई अलिकति पानी राख्ने। मिडियम हिटमा चलाइ पकाउने। गुड राम्ररी पाकेको हुनुपर्छ। कम पाकेको छ भने मिठो हुँदैन र ख्यास लागे जस्तो हुन्छ। धेरै पाक्यो भने कडा हुन्छ। पर्फेक्ट चास्नी बनाउनले 2 तरिका छन्। यसरी हातमा लिएर बुढी औँला र चौरा औँलाको बिचमा तार जस्तो यानि धागा जस्तो निस्कियो भने चास्नी तयार भयो भन्ने बुझिन्छ। अर्को तरिका एउटा कचौरामा चिसो पानी लिने र चास्नीको थोपा पानीमा खसाल्ने। चास्नीको डल्लो कडा भएको छ भने चाहिँ तयार भयो भन्ने बुझिन्छ। यदि नरम र प्याल्ला छ भने चाहिँ अझै पकाउनु पर्छ। अब घिउ राख्ने। सुकमेलको धुलो राख्ने। अघि हामीले भुटेर राखेको तिल चास्नीमा मिसाउने र राम्ररी चलाउने। तिलको लड्डु खान जति मिठो र सजिलो छ, बनाउन अलि होस पुर्याउनु पर्छ। तिल र गुडको मात्रा पनि मिलेको हुनुपर्छ। अब एउटा सफा प्लेटमा घिउ लगाउने। हातमा हल्का घिउ लगाउने र तातोमा नै लड्डु बनाउन सुरु गर्ने। ठुलो सानो कुन साइजमा बनाउने हजुरको विचार। मैले यहाँ अमलाको दाना जत्रो बनाउँदैछु। लगभग 15 देखि 20 मिनेटमा तिलको लड्डु तयार हुन्छ। अब हाम्रो तिलको लड्डु तयार भयो। आफू पनि खानुहोस्, आफन्तलाई पनि खुवाउनुहोस्। ह्याप्पी माघे संक्रान्ति। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु है त। जाँदै लाइक, शेयर र सब्स्क्राइब पनि गरिदिनु होला। म फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। नमस्कार।